रेकर्डिंग हेर अब हमें यहाँ के सब फाइल कपी पेस्ट कर अथवा इंपोर्ट कर यहाँ लिया अब मैं यहाँ कपी पेस्ट कराई अब इसलिए म सेव एज कर दी ताकि मेरे फिर मिस्टेक नहोस् ह्यूमन फुल बॉडी फोल्डिंग भाई मर्च रख न फोल्डिंग मर्च अंडरस्कोर 01 हाई मर्च करने भाई मैं मर्च भर नाम दिए ताकि बुझिने टाइप के नाम दिए ना सब तुम्हें तो भाई तुम्हें सजी हो अब जाऊँ वायर फ्रेम अन करूस पीछे ये तल होने भो हाथ से के होता माथि लेकर आने पर्ने भो ते इस मैं साइड में ताने हाई तड़ी ताने इस सेंटर तीर कत हाल दौ तक सजी हो खास अब इसलिए फरक पड़े अलग सजी मात्र बनाने हो लगभग सेंटर सेंटर लाई चेंज होना और सेकेंड चीज चाहिए मैं अब हाफ बड़ी चाहिए बुझे नहीं हाफ बड़ी चाहिए तो हाफ में डील कर दी इस ये भो ये हाथ ये हो इस अब यह अलग कन्फर्म कर तुम्हें ये पार्टर जब जोइन कर हाथ ठूल भो कि ठूल भो कि इमेजम राख इमेज लिया कन्फर्म कर तुम्हारे राम हो अलग मिले मिला सजी होता फाइन अलग राख अलग ठूल उल्टो नहीं भैर है हम जो हम जो बुढ़ेवाला तो होता फर्क होता भर इस माइनस एक्स में माइनस हे यहाँ मेरे अलरेडी एउटा भ्यालु रहेछ है इसमें 2.07 भन्ने भ्यालु छ म यसलाई चलाउँदिन अगाडि माइनस मात्र हाल्दिन है त माइनस मात्र हाल्यो भने फिक्स अगाडि सर्यो थाहा छ तिमीलाई अलरेडी लगभग अलमोस्ट यहीँ नियर ठिक छ सानो भएको छ यो थोरै अलमोस्ट हाम्रो के हुन्छ भन्दाखेरि जुन तिमीहरू नाप होइन जुन हाम्रो त्यो र जुन फोल्ड हुने पार्टमा छ नि अलमोस्ट यो थोरै मात्र सानो हुन्छ तिमीहरू एकछिन नापेर पनि हेर है त्यो पार्ट त्यही भएर यसलाई यसो हेर्दाखेरि यसरी नापे पनि हुन्छ है तिमीहरूलाई कति चाहिन्छ अब त थोरै ठुलो हुन्छ है यसरी नापे पनि अलमोस्ट तिमीहरूको यसरी नाप्दाखेरि चाहिँ तिमीलाई अझ सजिलो हुन्छ अब यो अलिकति अब मेरो यो एउटा मोडलबाट बनाएको थिएँ यसको रिफरेन्स अलग यसको रिफरेन्स अलग होइन भुल्नु भएकोले अलिअलि एडजस्ट चाहिँ सबैले गर्नै पर्ने हुन्छ है बस ल यसलाई म यसलाई ठुलै देखेँ है यो प्लस जोइन गरिसकेपछि अझै राम्रो देखिन सक्छ त्यो बेला पनि हामी घटाउनु बढाउनु सक्छौँ है अब अर्को एउटा यसलाई पनि हामी सेम त्यही नै गरौँ तल अस्ति देखियो अलिकति सानो भएको है पछि हजुर भने सानो गरौँ ल अब यसलाई पनि घुमाउनु पर्ने भयो यो पनि उल्टो भयो हेरेर त यसलाई पनि कतापट्टि त चलाउ माइनसमै रिच्यो भने यसलाई पनि अगाडि गएर माइनस हालिदेऊ ल माइनस भइसकेपछि यसलाई थोरै एडजस्ट है त यसलाई फाइन अब भट्टाबाट जोड है त जसरी हामीले औलाहरू जोड्थ्यौँ नि अस्ति त्यसरी नै चाहिँ हामी यसलाई पनि गर्नु पऱ्यो है त्यही भएर अब यसमा चाहिँ हामी के गर्नु त कम्बाइन यसलाई मैले खुट्टा जोड्दैछु है अब हेर त लगभग सिमिलर लगभग यो धेरै चिजहरू मिलेको छ जस्तो लागिरहेछ कम होला जस्तो लागेन यसमा यसमा ठिक छ जस्तो लाग्यो है हेर यो हेर यसलाई मैले मर्च हो र मर्ज गर्नुभन्दा अगाडि बाइचान्स नै मर्ज गर्दाखेरि कहिले काहीँ यताउति बिग्रिनु चान्स हुन्छ त्यही भएर म एउटा सेक्युर लाइन एउटा हालिदिन्छु है त नजिक त्यसले के गरी बिग्रियो भने त्यसले चाहिँ
मेन्टेन गरिदिन्छ, त्यही भएर मैले एउटा लाइन खोज्थेँ है त। अब यसलाई मर्ज मर्ज एउटा मर्ज मात्र गरिदियो, मर्ज मर्ज ओ के भयो मर्ज एज गरेछु मैले। त्यसपछि यसलाई यसलाई मर्ज यसलाई र यसलाई मर्ज एउटा एक्स्ट्रा निस्किएछ है हामीसँग। हेर त हेर्दा यसो क्यालकुलेटर त ठिक ठिक जस्तो देखाएको थियो, तर फाइन ठिक छ। म यो दुइटैलाई गियर दिन्छु त, एक ठाउँमा जोडिदिन्छु है त। यो जोडेपछि म के गर्छु भन्दाखेरि यसलाई म बिस्तारै हल्का एडजस्ट गरिदिन्छु है, ट्रेङ्गल हटाइदिनु भयो भने तिम्रो इच्छा, यसलाई मर्ज दिँदा भयो भने होइन। हाम्रो यहाँ अलरेडी हुन्छ फिक्स गरिसकेको छौँ, फिक्स नभएको भए के हुन्थ्यो त, यतातिर हामीले फिक्स गर्न सक्थ्यौँ, यहाँ पनि ट्रेङ्गल छ नि, त्यही भएर यता फिक्स गर्न सक्थ्यौँ। अहिलेलाई चाहिँ हामी यो यति छोडौँ, म अहिले खासै यसलाई त्यति चलाउँदिनँ है त। ल यसलाई एउटा मर्ज गरेँ, अब त्यही इच्छु गरौँ, अब ठिक ठिक देखिरहेछ ब्याड है। त्यस्तै अब के गरौँ त, अर्को हात पनि जोड्दौँ है त, हात पनि जोडौँ, जोड्न हातमा चाहिँ अलिकति धेरै लुट रहेछ मसँग त्यो कम्पेयरमा है। अर्को ट्रेङ्गलहरूको त बाइक यसमा सायद छैन होला यसमा पनि, यो चाहिँ अलिकति पुरानो मोडल हो है, सेम त्यही नै हो अस्ति। यसमा चाहिँ मैले सायद अस्ति मैले भिडियोमा यो यो लुप्स राख्नु सिकाएको थिएँ तिमीलाई, मैले डबल हालेर रहेछु यो तिमीलाई, यो देखाएको थिएँ, यो चाहिँ डबल राखेको रहेछ है मैले, यो यो चिजहरू बुझ्यो नि। अब यो बिच ए छ है, ल ठिक छ त्यसो भने सेमै हो, लगभग अलिक त लुप थोरै यताउति होला, मात्र लगभग सेम भयो, के फरक छैन यसमा है। अब यो दुइटालाई पनि कम्बाइन गरौँ, कम्बाइन कम्बाइन, त्यसपछि यसलाई पनि अब भट्टाबाट अब जोड्दाखेरि मैले के याद गर्नु भन्दाखेरि अब थोरै हल्का है मैले थोरै वाइट पनि अलिक हुन्थ्यो यसमा, मिल्ने खाल्ने मिल्ने हिसाबले चाहिँ तिमीले अलिकति एडजस्टै गर्नु पर्यो है। हल्का हल्का अलिअलि सेफ गरिदिएँ है त मैले, एउटा मिलायो भने सबै मिलाउनु पर्छ यसरी। अब यहाँनिर पनि हामी के गर्छौँ, सेक्युर लाइन एउटा हालिदिउँ है, यहाँ अलरेडी छ छ नि त, तपाईँ हालिदिउँ, केही फरक पर्दैन, बाहिर भने डिल गरिदिउँ ल, आफू चाहिँ बस्नु खोज्ने। अब यो चाहिँ मिलाएको छ नि हेर त, यसमा यो हातमा चाहिँ अस्तिको म मिलाएको थियो, यसमा चाहिँ यहाँ मिलाएको छ है, यो एउटा लुप चाहिँ मलाई अलिक ओभर देखिरहेको छ, तर फिक्स गर्नु गरौँ त्यो मर्ज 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 है। त्यसपछि अर्को पनि यो कर्नरहरू चाहिँ मेरो कर्नरमै राख्दै है, अन्त चाहिँ नगर मर्च। त्यसपछि हेर अब लगभग हाम्रो सबै मर्ज भइसकेको छ है, यहाँनिर चाहिँ अब के भयो त, सेम अहिले जस्तै खुट्टाको जस्तै दुइटा आइरहेको छ, यसलाई पनि मैले एकै ठाउँमा लगेर जोड्दिएँ, गर्ने नै यही हो, यसलाई पनि लगेर कतै जोड्दिउँ, त्यही मतलब या त माथि लग्दै या त तल ल्याइदिएँ है। अहिले केसमा म तल लगेर जोडिदिन्छु, यो पनि जोडिदियो, हामी तल फेस त छैन है, भित्र छैन, फेस भयो भने चाहिँ फेस पनि डिलिट गरिदियो है, छैन। अब यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त, अलिकति मलाई चाहिँ यो अलिकति अड देखिरहेछ, माथि लगभग सबै हाम्रो टुपहरू त्यही देखिरहेछ है, प्रब्लम चाहिँ त्यति देखिएको छैन। यसलाई म अलिकति फाइन ल, अब मैले
यतापट्टि मैले अन्त चाहिँ पाइनँ है, यो लुप चाहिँ मैले माथितिर लानलाई कता पनि पाइनँ, नत्र यो लुप के गर्न सक्थ्यो हामीले माथि लान सक्थ्यो यतातिर, तर अहिले हामीलाई खासै त्यहाँ लानु जरुरी छैन। त्यही भएर म यतैतिर एउटा त यो सेप पनि अलिक मलाई अलिक त अड लागिरहेको छ, यो लुप पनि यहाँ बिग्रिया भएकोले म यसलाई अन्त कहाँ एडजस्ट, यहाँ ट्राङ्गल रहेछ एउटा, हामीले एउटा ट्राङ्गल पायो है, अन्त कहीँ ट्राङ्गल छ छैन भने चाहिँ अब यतैतिर हामी एडजस्ट गर्न ट्राई गरौँ है। म के गर्छु भन्दाखेरि यसलाई सबसे पहिला यो लुपै म ए के अरे यो लाइन मात्रै डिलिट गर्छु। सेकेन्ड चिज म यसलाई पनि यहाँ मर्ज गरिदिन्छु, किनभने मलाई यतातिर यहाँ कुनै त्यो पछि बेन्ड हुनसक्छ नि यो ठाउँ होइन, योसँग बेन्ड हुने भएकोले स्टार म यहाँनिर हालिदिनँ, अलिक भित्रतिर यसलाई ट्राई गर्छु। त्यही भएर यसलाई म भित्र लिएर जाएँ है फर्स्टमा। सेकेन्ड चिज यसलाई फेरि एकचोटि डिलिट गरिदिउँ, त्यसपछि यसलाई माथि आउँ, यो पनि अड देखिरहेको छ, अड देखेको भएकोले यसलाई चाहिँ एउटा हाम्रो चाहिँ यसलाई चाहिँ बिस्तारै तल लानुभन्दा पनि भयो, अर्को एउटा यहाँबाट माथि घुमाउँदा के हुन्छ हेर है त, मैले यतापट्टि लगेँ है, यसलाई चाहिँ मैले फ्री गर्न खोजेँ थोरै है त, यो हुन्छ नै भन्ने चाहिँ हुँदैन है, कहिलेकाहीँ टेस्ट पनि हो हाम्रो, यो पजल जस्तै हो त्यही भनेको थिएँ, टेस्ट जस्तै हो भनेर होइन, यसलाई यता नलगिकन, किनभने हामीलाई धेरै लुप पनि बढाउनु छैन, लुप बढायो भने पनि तिमीहरूकै प्रब्लम हुनसक्छ है, लुप चाहिँ म बढाउन ट्राई गर्दिनँ। यसलाई म यो दुइटालाई कन्ट्रोल टी गरेँ, फेरि उभिएर है म अहिले चाहिँ मेन्टेन नै राख्छु, यसलाई फेरि एकचोटि म हटाइदिन्छु। अर्को एउटा काम मेरो यो तल गइरहेको छ, तल जाँदाखेरि अहिले बिगारिरहेको छ है, त्यो लानै भएन भनेपछि म यो लाइन एकचोटि डिलिट गरिदिन्छु, यो लाइन नै मेरो गलत छ। सेकेन्ड यसलाई म थोरै पछाडि लिएर जाउँ अब है, यहाँ पनि ट्राङ्गल आयो, ट्राङ्गल आइसकेपछि त्यो यसलाई पनि एकचोटि हामी के गर्दा फेरि पनि मर्छ अरे है, मलाई यो पनि यहाँ चाहिएन, सेफ चाहिँ मेन्टेन गरिदिइहाल्ने। अब यसलाई म साइडमा हल्का लेटर ट्राई गर्छु है त, थोरै थोरै चाहिँ हामीलाई अडै फिल आइरहेको छ है, एउटा त नलगिकन चाहिँ मनला जस्तो लागेन है मलाई, यसो हेर्दाखेरि चाहिँ ट्राङ्गल त्यहाँबाट सकेसम्म नथपौँ, हामी थप्ने पनि होइन, म त्यहाँलाई पनि भनिरहेको छु सकेसम्म थप्ने होइन, यो अर्धदेखि बाटो चाहिँ मिलाइहाल्ने। भनेपछि ल एउटा काम गरौँ, एक्चुली यो यहाँनिर यता घुमाइदिन्छु है, यसलाई लगेर यतातिर घुमाइदिन्छु, सबै ट्राई मात्र गर्ने है, जै जहिले पनि तिमीले के गरेर त चाहिँ गर्ने है। अब यसलाई छिन है त, यसलाई यो यसलाई घुम्दाखेरि यहाँनिर एउटा एक्स्ट्रा यसलाई डिलिट गरिदिउँ, म तल चाहिँ घुमाइदिएँ ल, तल घुमाएपछि यहाँको फिक्स भयो। सेकेन्ड अब यो दुइटा भएको छ होइन, यो दुइटालाई पनि मल्ल अलमोस्ट अलमोस्ट त्यही नै ट्राई गर्छु है एकचोटि, यसलाई मैले यहाँ माथि लगेँ होइन, वान ए है वान त्यसरी फिक्स गरेँ होइन, सेकेन्ड यसलाई डिलिट, यसलाई पनि अलमोस्ट म उता पनि फेरि हाम्रो कतै पनि ट्राङ्गल छैन होइन त, ट्राङ्गल नभएको भएकोले अलिकति हामीलाई चाहिँ यहाँनिर अब एडजस्ट गर्नु थोरै गाह्रो हुनसक्छ, म यसलाई लुपै घुमाइदिएँ है, अब यो पनि यहाँनिर हालिदिएँ अब है, यो फिक्स गरिदिएँ मैले, बाँकी अब यो माथिको पार्ट है सल त भयो, तर हाम्रो लुप राम्रो खालको चाहिँ भएन है, सल त भएर तर यो चाहिँ चित्त बुझ्नेवाला होइन, यो चाहिँ सिधा नै जानुपर्छ है, यो यस्तो खालको बनाउन पाइँदैन। एउटा काम गरौँ, यसलाई म अर्को एउटा तरिकाबाट गर्न ट्राई गर्छु, त्यसलाई म मर्ज गर्छु होइन, खासै हाम्रो त्यसले फरक पनि पर्नु भएन है, यसलाई मैले अब बिर्सिरहेको छु म खासम्म, यसलाई चाहिँ सेन्टरतिर लगेर अलिकति फिक्स गरेँ है मैले यसलाई,
होइन यो चाहिँ सबै पजल जस्तै हो, तिमीले यो गेम खेलाएर नै फिक्स गर्नुपर्ने हुन्छ, अरूको अप्सन छैन। अब यो चाहिँ ठिकै छ जस्तो लाग्यो है मलाई चाहिँ यो पार्टहरू हो। हेर त कल पनि सल्भ भयो, यो जुन अड देखिरहेको थियो त्यो पार्ट पनि छैन यहाँ है, यहाँ माथि गोलै हुनुभएकोले यो पार्टले सायद यहाँ हामीलाई हेल्पै गर्छ जस्तो लागिरहेछ। अलिकति मिलाउनै पर्छ है, यो फिक्स गर्नु पर्छ, यहाँबाट अलिकति अड देखिरहेछ। है स्लाइटली ओरले पनि धेरै फरक पर्ने भएकोले आई थिङ्क अब चाहिँ ठिक छ है, किनभने हाम्रो लुपै माथि कम छ त्यही भएर हाम्रो अरू अप्सन पनि भएन अहिले है। अब पछि यो चिज अब एकचोटि हामी के टेस्ट गर्दाखेरि के पनि गर्ने भनेदेखि म एकचोटि हिस्ट्री पनि क्लियर गरिदिन्छु, अब हिस्ट्री चाहिँदैन, फ्री ट्रान्सफर्म पनि गरिदिन्छु, फेरि एकचोटि हिस्ट्री क्लियर र फेरि सेभ एज गर्नु अब तिमीहरूले चाहिँ है, म चाहिँ सेभ मात्रै गरेँ सेभ एज। र यति भइसकेपछि अब एकचोटि यसलाई के हाले चाहिँ स्मुथ एकचोटि हालेर ट्राई गरेँ, यहाँनिर त्यस्तो अड त देखेको छैन, ठिक छ हेर त फाइन, लगभग लगभग स्मुथ गर्दाखेरि ठिकै देखेको छ, खासै त्यस्तो प्रब्लम छैन, ठिक छ अब अन्डो है त। म त यो जस्ट ओन्ली टेस्ट मात्रै हेरेको हो मेरो हिसाबले, लगभग अब ट्रि गर्दाखेरि यो लगभग ठिक छ। अब खुट्टा पनि मिलाऊ है, खुट्टामा पनि हामीले जोइन गरेको थियौँ, खुट्टामा पनि प्रब्लम हुनसक्छ है, हामीले जोइन मात्र गऱ्यो बाँकी गरेको छैन जम्मा अगाडि। अब सबसे पहिला के गर्नु भन्दाखेरि यो फिक्स गर्नुभन्दा अगाडि हाम्रो सबै त्यही पाटो सबै आयो कि आएन भनेर चाहिँ कन्फर्म गर्ने, यहाँ एउटा हाम्रो के छैन त यहाँनिर अङ्कल जुन यो हाम्रो अङ्कल हुन्छ त्यो चाहिँ आएको छैन है यहाँ, त्योबाट त्यसको लागि चाहिँ म अलिकति एडजस्ट गर्छु है त। एडजस्ट गर्नुभन्दा अगाडि मलाई यहाँ हेर्दा एकदम लो पनि देखिरहेको छ, यता हल्का ठिकै देखिरहेको छ, त्यही भएर यतापट्टि म एक राउन्ड चाहिँ लुप आफ्नै हिसाबले मैले घुमाइदिएँ है त। ओके यो लाइनले मैले यहाँ जोडेको थिएँ भनेपछि यही ठाउँमा लगेर मैले यहाँनिर गरिदिएँ है, त्यसपछि अब थोरै होइन यसलाई म थोरै तल तल ल्याउँछु, अब एडजस्ट गरिसकेपछि त्यो बाटोहरू चाहिँ मिलाउने मजाले स्मुथ चाहिँ बनाउने, यति चाहिँ नराख्ने फाइल। अब यति भयो, अब यता यहाँ ट्राङ्गल आएछ, यता यहाँ ट्राङ्गल आएछ, यो एकदम राम्रो हो, यो आगो एकदम राम्रो, मतलब ट्राङ्गलै छोड्ने चाहिँ होइन, म एकछिनमा यो फिक्स गरौँ है त, किनभने यहाँ अब घुमाउनु पायो कि हामीले मजाले, म यसलाई चाहिँ तल जोइन गर्छु है त। ठिक छ, यसलाई थोरै लिएर यो माथि हाइटमा हुन्छ, यो अलिकति तल लुमा हुन्छ है, त्यही भएर मैले त्यो लेखाएको, प्लस अझ जिब्रसहरूमा लगेर थोरै तिमीले अलिकति यसलाई एडजस्टहरू गर्नु थाल्यो भने अझै राम्रो देखिन्छ, अझै राम्रो हुन्छ। ओ हेर त यसलाई सल्भ गर्ने एकदम सजिलो तरिका छ, म अहिले तिमीलाई देखाइदिन्छु तर म फेरि हटाएको नि, यसलाई हेर त जस्ट सिम्पली यहाँनिर एउटा लुप हालिदियो यसरी, यसलाई एडजस्ट गरिदियो सल्भ भयो नि होइन, यसलाई एज अ एभरेज गरिदियो भने एभरेज भर्टेक्स कति चिज एभरेज भर्टेक्सले मिलाइदिन्छ, तर यो चाहिँ बिगारिदियो है, यो बिगारिदियो त्यही भएर यसलाई चाहिँ म्यानुअली नै गर्नुपर्ने भयो। तर मैले यसलाई पहिले भनेको थिएँ म हटाइदिन्छु, किनभने हामीलाई यो अहिले चाहिँदैन एङ्कल बनाउनु पनि सक्दै भएर, यस्तो चिज यदि एङ्कल बनाइसकेपछि आयो भने यो गर्न सकिन्छ है, अनि म यो हटाइदिन्छु, अब एङ्कल बनाउँ, एङ्कल एभरेजमा हाम्रो यो पार्टमा हुन्छ होइन, यही पार्टमा हुनुभएकोले म थोरैलाई अलिकति हल्ने है। एङ्कल भाइ सिम्पल के हेरिदिउँ त यो पार्ट सेलेक्ट गरेर एक्सट्रुड गरिदिउँ, एकदम सजिलो तरिका है यो, नम जस्तै हो, सजिलो तरिका एक्सट्रुड गरिदिउँ, एकदम सजिलो तरिका मलाई सिकाइरहेको छु म तिमीलाई, एक्सट्रुड फेरि थोरै यसलाई हल्का निकालिदिउँ बस। अब यसलाई के हेर त थोरै हाम्रो जुन राउन्ड गर्छ नि त्यो राउन्डवाला अलिकति सेप दिदिउँ है त, र यसलाई थोरै निकालिदिउँ, धेरै निस्क्यो जस्तो फिल भयो मलाई है, बिस्तारै यो अझ हाई फोरमा गएर अझ फिक्स गर्नुपर्ने हुन सक्छ, थोरै मैले यसलाई हल्का एडजस्ट गरेर यसलाई थोरै मैले अगाडि हुन्थ्यो भने ढले है, थोरै अगाडि हल्का पत्तलै हुन्छ नि, याद छैछ भने मलाई याद पनि होला, यो साइडमा पनि के हुन्छ त थोरै पत्तलै हुन्छ, त्यो बेला मैले थोरै हल्का अलिकति यसलाई
चारै सेम एज यो साइडमा पनि है त यो साइडमा पनि अब यसलाई मैले अहिले नै मिलाइदिएँ है सुरुमा मिलाऊ या लास्टमा मिलाऊ एउटै कुरा हो है जति बेला मलाई लाग्छ त्यति बेला मिलाउन सक्छु तिमीहरूको इच्छा हो र सेम फेरि यसलाई एक्सट्रुड मिलाउनु पऱ्यो है त फेरि मैले यसलाई फेरि निकाल्ने है अब यो अझै धेरै हुनसक्छ यो यो चिजहरू अलिकति याद गर्नु है यसलाई पनि हल्का मैले बित्छ अरे यसलाई हल्का बित्छ अरे त्यही भएर मैले अघि यो डिलिट गर्नु पर्ने हो भनेपछि कति चिजहरूको रिजल्ट आउँछ कि पछि अब अलिकति देखिन्छ र थ्रीमा पनि हेरौँ एकचोटि अब एकचोटि वायर फ्रेम हटाएर हेरौँ है अब हेर त अलिक जे देखिरहेको छ अब कस्तो खालको सेप चाहियो यो थ्रीमा चाहिँ अलिकति एडजस्ट गर्न आउँ तिमीलाई है चाहिँ अलिकति उठाइदिने है यो चाहिँ नम्बर हो अनि बटर मात्रै र यो फेसादको थोरै सार्छु यो अलिकति यस्तै लगभग यस्तै खालको हुन्छ अब मैले रिफ्रेन्स नरिन गरिरहेको छु तिमीले रिफ्रेन्स हेर्नु अझै मजा आउँछ गर्दाखेरि चाहिँ एकदमै केयरफुल्ली अलमोस्ट यो अलिकति ठुलो देखेँ आज अलिकति भद्द देखिरहेको छ यसलाई थोरै पातलो गरिदिउँ यो चिजहरूलाई अलिकति भद्द देखिरहेको छ भने चाहिँ फ्री गरौँ लगभग अहिले ठिकै होला है मलाई चाहिँ धेरै ठुलो ठुलो भयो भने एक्चुली एभरेज भर्टिसलाई दिए पनि हुन्छ तिमीहरूलाई है अब तिमीहरूको चाहिँ नत्र एभरेज भर्टिसलाई अलिकति चलाइदिए पनि हुन्छ अब ठिक है फेरि हटिरहेर होइन नत्र एभरेज भर्टिस साह्रो भयो होइन सेम एज अ ठाउँमा पनि तिमीहरूको चलाइदिनु चलाइदिए हुन्छ यहाँ पनि एभरेज भर्टेक्स त्यो चलाइदियो है यदि ठुलो भएको केसमा चाहिँ गर्ने यो यो चाहिँ अलिकति शून्य जस्तो फिल आएर त भने यसलाई म अब यो चिजहरू चाहिँ एकदम अब केयरफुल्ली बिस्तारै चलाउने रिफ्रेन्सहरू अझ मजाले हेर है रिफ्रेन्स हेऱ्यो भने तिमीहरू अझ मजाले भन्नु सकिन्छ चलाएर अलिकति राम्रो देख्यो हो है यसलाई चाहिँ बढाइदिउँ हो रिफ्रेन्स नहेरिकन आफ्नै एउटा जुन नलेज छ त्यही नलेजले बनाइरहेको छ है अब त्यसलाई ठुलो सानो गर्ने आइडियाहरू सिकाइदिएँ कुनै फरक फरक हुन्छ सेम हुँदैन कसैको ल यति भइसकेपछि अब हामीले अघिको जुन चाहिँ गरेको पार्ट छ म त के गर्छु भने यहाँबाट यहाँ अलरेडी मेरो लुक कहाँ छ कि मलाई यहाँ बढाउनु छैन म चाहिँ यतापट्टि घुमाइदिन्छ है किनभने यहाँ अलिकति कम हेर्दा एङ्गल अलिकति देखिरहेको जस्तो फिल भएको रहेछ है त्यसलाई चाहिँ पछाडितिर चाहिँ घुमाइदिन्छु पछाडि घुमाउनु सजिलो छ तिमीहरूको यहाँदेखि म कहाँसम्म यहाँसम्म अगाडि छौँ है यहाँसम्म चाहिँ सेलेक्ट गरेँ यसलाई के गरिदिन्छु बिबेल हानिदिन्छु बुझ्यो बिबेल हान्दाखेरि मलाई यो पार्ट चाहिएन यहाँदेखि यहाँसम्म चाहिएन डेलिट यो पनि यो पनि डेलिट है त्यसपछि यो पनि डेलिट यो माथिको चाहिएन यो माथि लानुलाई हो अब अब झन् राम्रो भयो त एउटा घर है तिमीहरूलाई यो अलिकति दुइटा गर्दाखेरि तिमीलाई यतापट्टि हुन्छ है अब यसलाई म के हेर्छु त टक्क खोइ फेरि भएन मल्टिकट टुल ओके अब मैले यतापट्टि घुमाइदिएँ यसलाई है घुम्न जोडेँ मैले यतापट्टि भनेपछि हेरेँ मेरो एउटा यता बेसी भएर है यो डिलिट अब
पार्ट डिलिट तल चाहिँ मलाई जहाँ लुप चाहियो त्यहाँ त्यतातिर घुमाएँ है मैले। अब यसलाई के गरेर त बिस्तारै अलिकति एडजस्ट गरेर थोरै है एडजस्ट गरेर फेरि राम्रो हुँदैन, एडजस्टै गर्नुपर्छ। जस्तो लाग्यो त्यो अझ चाहिन्छ भने चाहिँ अझ लुपहरू थप्दै हुन्छ है। एउटा मलाई चाहिँ अलिकति कम भएको हो कि के जस्तो फिल भइरहेको छ होइन, ठिक छ एभरेजमा यसलाई पनि अब एक्चुली स्मुथमा चेक गर्ने सकेसम्म हामीले मैले त्यो बेला भनिरहेको हुन्छु नि लुप जति धेरै हाल्न त प्रब्लम छैन कि तर त्यसलाई मेन्टेन गर्न गाह्रो हुन्छ, जति धेरै भयो त्यति मेन्टेन गर्न गाह्रो हुन्छ। त्यही भएर म सकेसम्म कमै गर्नु मन पराउँछु है, प्रब्लम छैन त स्मुथमा एकदम ठिक छ। त्यही भएर हामीलाई त पछि हाईमा जान्नै छ भनेपछि मलाई यसले प्रब्लम दिएको छैन कतै पनि, यो डिभाइड भएको एकदम राम्रोसँग डिभाइड भइरहेको छ। त्यही भएर फाइन त्यो मलाई स्मुथ गर्नु परेन है। अब लास्टमा के गर्ने भन्दाखेरि अलमोस्ट हाम्रो लगभग लगभग यो भइसकेको छ, एउटा ट्राइङ्गल यहाँनिर छ, यो ठुलो कुरा होइन है, यो किनभने यहाँनिर बेन्ड हुने कहाँ यहाँनिर हो, अनि यहाँनिर एउटा ट्राइङ्गल हालेर त्यो बेला खासै प्रब्लम चाहिँ पर्दैन। हटाउनु कि हटाउनु पनि सकिन्छ, एउटा लुप फेरि हाल्नु पऱ्यो होइन, तर नहटाउँदा पनि हुन्छ, त्यो पार्ट हटाउनु पर्छ भने चाहिँ छैन है। अर्को कुरा हेर त हामीले पाइदा के एउटा किरा हुन्छ, त्यो किराहरू भएकोले चाहिँ एउटा लुप चाहिँ यहाँनिर पनि हालिदिउँ, यहाँनिर हालिदिउँ र यसलाई म के गर्छु भन्दाखेरि एउटा टुल्स हेरेँ म, यो साथी म फर्स्ट टाइम आएको हुनसक्छ यसमा, नर्मल भन्ने एउटा यहाँ टुल छ, ऊ अब्जेक्ट र वर्ल्डमा चलाइसकेको छ हौ। नर्मलमा गएर भर्टेक्समा गएर हो लुपको मात्र है, यसमा भर्टेक्समा गएर अब यसलाई चाहिँ हेर है, त्यसमा गइसकेपछि अब एउटा जुन सेलेक्ट गरेको छ त्यसमा चाहिँ यो ब्लुवाला साइज ब्लुवाला जस्तो लाग्छ, यसले हेर त इन्डिभिजुअल भर्टेक्सलाई आफ्नो डिरेक्सनबाट चाहिँ त्यसरी त आउट गरिदिन्छ नि। एकदमै इम्पोर्टेन्ट टुल हो, याद गर। मैले थोरै यसलाई एडजस्ट गर्दै र ब्याकमा कुन छ अब्जेक्ट कुन चाहिँ कुनमा मन लाग्छ त्यसमा जाँदा हुन्छ। अब थ्री गरौँ हल्का, यो टेकेको बेला कुन चाहिँ ब्याक्टोवाला हुन्छ नि सेप आउँछ यसले, त्यसको लागि मात्रै गरे हो, टेकेको छ भन्ने फिल आउँछ यसले। फेरि अघि गोलो गोलो जस्तो फिल आउँछ नि, त्यो बेला चाहिँ टेकेको जस्तो फिल आउँदैन। त्यही भएर मैले यो गरेँ है त। यति भइसकेपछि अब आई थिङ्क मेरो विचारमा ठिक छ, र मैले अघि भने यो ट्राइङ्गललाई खासै प्रब्लम पर्दैन किन भनेको भन्दाखेरि तिमीले के गर्छौ त वान लेभल स्मुथ त गर्छौ, जब वान लेभल स्मुथ गर्छौ तब यहाँ ट्राइङ्गल गायब हुन्छ है, आर्टमा चेन्ज हुन्छ ठिक नि। यो यही थियो ट्राइङ्गलको सेप अघि हाम्रो हो, यहाँ निकै भयो त आर्ट भइसकिसकेको छ है। त्यही भएर पनि मैले लुकाउनु मिल्ने ठाउँहरूमा चाहिँ हामीले लुकाउनु पाइयो, जस्तै तल बनाएको थियो तल पनि गायब भइसकेको छ हेर, माथि गायब भइसकेको छ। तर यही चिज तिमीले हाइपोलीमा ल्यायो भने चाहिँ फेरि गलत हो, हाइपोलीमा चाहिँ ल्याउनु पाइएन है त। ल अब मैले यसमा चाहिँ के अरे त जिरो गरिदिएँ, स्मुथ फेस मलाई चाहिएन, अरू के एडजस्ट। अब यसलाई चाहिँ ब्रसमा मटबक्समा कहाँ कहाँ लाने हो, यो चाहिँ रेडी छ अलरेडी। अब यो लानुलाई चाहिँ अब यो अलिअलि एडजस्ट चाहिँ अब गर्न थाल्नु तिमीहरूले, चिजहरू अलिअलि एडजस्ट चाहिँ गर्नुपर्छ है, यो चाहिँ नछोड्ने चाहिँ कहिले पनि, यो पनि चलेछ यसलाई चाहिँ नचलाउँदिनँ है। बस अब यो चिजहरू अलिकति थोरै यो पार्टहरू पनि अलिअलि चलाइदिने, किनभने यो पार्टहरू चलाउनै पर्छ सेम।
थोरै हल्का यहाँ रोड राउन्ड साउन्ड आउँछ नि, रोड रोड हल्का गोलो आउनु भएको मैले गोलोवाला सेप चाहिँ यहाँ दिएको बुझेन। अब आई थिङ्क मेरो विचारमा अलमोस्ट अलमोस्ट ठिकै छ जस्तो लाग्यो है मलाई चाहिँ यो लेफ्टको थोरै बेसी गाह्रै छ हेर। अब सर्रै त्यो सर्रै हेर्ने फाइनल गर्नुभन्दा अगाडि हल्का हेर्ने किन यो पार्ट चाहिँ बाहिर निस्किया हुँदैन, मेरो अलरेडी बाहिर निस्किया रहेछ है। अब यो पार्ट अनुसारले लगभग यो थोरै हल्का बाहिर निकालिदिनु नि हुन्छ है। थ्री पनि हेरौँ, थ्रीमा पनि हेर्ने यो चिजहरू अब बिस्तारै यसरी यो चाहिँ जिब्रसहरूमा अझ पेन्ट गर्दाखेरि राम्रो। प्लस अब यहाँ हेरेर म अब एउटा काम के गर्छु भन्दाखेरि यसलाई पहिला जोडौँ है, जोड्नलाई के गर्ने थाहा छ अलिअलि तिमीहरूलाई, म फेरि हेर। मैले सेन्टरमा म्यानिपुलेटर टुललाई चाहिँ मैले सेन्टरमा लिएर गएँ, कन्ट्रोल डी। यो मेरो तरिका है, मलाई त्यो मिरर सिरर गर्दाखेरि कहिलेकाहीँ त्यसले कहाँनिर मर्ज गरिदिन्छ गरिदिन्छ कि मलाई छ्याउ लाग्छ, त्यही भएर त्यसले कहिले बिगारिदिनु भएकोले म चाहिँ प्रायः त्यो युज गर्दिनँ। सिकाउनलाई याद युज गर्छु तर अझ आफ्नो लागि चाहिँ म कहिले पनि युज गर्दिनँ है मिरर, किनभने यो दुई स्टेपमा काम हुन्छ। यसलाई मैले कम्बाइन गरेँ, कम्बाइन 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 गरेँ, त्यसपछि के गर्छु त जस्ट ओन्ली बोर्डरलाई सेलेक्ट गरेर एज टू रिङ टुल गर्छु, यसले बोर्डरलाई मात्र सेलेक्ट गर्छ र भर्टेक्स अनि मर्ज, मर्जमा पनि के त अप्सन एकदम कम राख्ने मर्ज, आई थिङ्क मर्ज भइसकेको छ हेर। तर तै पनि यसमा पनि के हुन्छ त एकदम नजिक नजिक चाहिँ मर्ज हुने पोसिबिलिटी धेरै हाई हुन्छ र कन्फर्म चाहिँ गर्ने है। मिररले त कति ठाउँमा गरिदिन्छ, मलाई मिरर भन्दा चाहिँ यो एकदम सेक्योर लाग्छ है यो ल। अब यसमा हामी के गर्न सक्छौँ त तिमीहरूलाई यहीँ अब जिब्रसहरू जसले चाहिँ चलाउँदैन, जसले चाहिँ जिब्रसहरू चलाउनु मन छैन, पहिला मैले फेरि हिस्ट्री क्लियर गरिदिएँ, फेरि सेभ एज गर, म चाहिँ सेभ गरेँ, तिमीहरू सेभ एज गर्नु। अब त्यसपछि तिमीहरूलाई यहाँ स्कल्पटिङ टुलहरू अलरेडी छ, हेड बनाइसकेको छैन, हेड बनाउँदाखेरि यहाँ स्कल्पटिङ अलिअलि देखाइरहेको छु हेर। अब यहीँ तिमीहरूले के त मिलाउनु छ भने अलिअलि यहीँबाट मिलाए पनि हुन्छ, यहाँ स्कल्पिङको थोरै म अलिअलि चाहिँ देखाइदिन्छु तिमीहरूलाई ल। अब स्कल्पिङ टुल चाहिँ यो सकेसम्म लुप चाहिँ बिगार्ने हिसाबले नचलाउने। सबसे मेरो फेभरेट टुल भनेको यहाँ दुइटा छ, मेरो फेभरेट टुल एउटा चाहिँ ग्राफ टुल हो, ग्राफ टुल बुझ्यो नि, यसको अप्सनमा जानु र यहाँ चाहिँ ओके यो ग्राफ टुल हो र यहाँ डिरेक्सन ठिक छ, यो सबै ठिक छ, यो केही सिमेट्री चाहिँ अन गरेर काम गर्नु, हाम्रो एक्समा छ एक्स अब्जेक्ट एक्स। त्यसपछि बी बीले बी र मिडल माउसले के हुन्छ त ठुलो सानो हुन्छ, बी प्रेस गर मिडल माउसले ड्र्याग गरेर ब्रस चाहिँ ठुलो सानो हुन्छ है त। तिमीलाई कस्तो चाहियो त्यसै भयो तिमीले यहाँ रुम बनाउन सक्छ हेर है त, यहाँ हेर त यहाँनिर हो। तर यो चाहिँ के भएको भन्दाखेरि अहिलेलाई यो सफ्टमा छ नि त, त्यही भएर सफ्टमा हो, हाम्रो यो हार्डमा भएर यो प्रब्लम आउँदैन, हार्ड एज चाहिँ सफ्ट र हार्डले मात्र अलिकति बिगारेको, त्यो खासै त्यो बिग्रेको चाहिँ होइन है। फेरि ब्याक टु मैले लिएँ, अझै पनि आइरहेछ तर यसले खासै प्रब्लम दिँदैन है, थोरै आफूलाई कस्तो चाहिने हो जी गर जीले आएर ल छोड्दियो। त्यसपछि यहाँ जाँदा तिमीलाई चाहिँ यो प्रब्लम हो चिज चाहिँ तिमीलाई अलिकति ठुलो सानो गर्नु मन लाग्छ भने गरे हुन्छ यसरी है वान। र मेरोमा चाहिँ यो ग्राफिक पनि प्रब्लम हो जस्तो लागिरहेछ है, थोरै मैले तान्ने तर मलाई यो चाहिएन जस्तो तिमीलाई देखाएको है, किन त्यो प्रब्लम आइरहेको छ थाहा भएन, यो सायद लुप कम भएर पनि हो। स्कल्पटिङ टुल भनेको खास हामीले के गर्छौँ त लुप एकदमै हेभीमा गरिदियो, यसमा चाहिँ लुप एकदम कम भएकोले मतलब बेस कम भएकोले चाहिँ यो प्रब्लम पनि आएको हुनसक्छ, एकचोटि टेस्ट गर्नु। तर मैले चाहिँ यो एज अ हेभीमा चाहिँ युज गर्छु है, मैले तिमीलाई जस्ट देखाउनु मात्र खोजेँ हो। अर्को एउटा छ रिल्याक्स टुल, मेरो फेभरेट टुल, फेभरेट टुलमा यसले के गर्छ सेम एज हामीले जुन चाहिँ एभरेज भरेको छ नि त्यस्तै काम गरिदिन्छ यसले, हेर त डिभाइड गरिदिएको राम्रो गरिरहेको छ, कति बिगारेको चिजहरू यसले फिक्स गरिदिन्छ याद गर, कति राम्रो गरिदिएर डिभाइड गरिदिएको देख्यो गर
यो हुँदा अरू जिब्राहरूमा पनि यस्तै यस्तै ठुलो है, फरक छैन हेर त यस्तो यसरी बिस्तारै अलिकति तिमीले रेन्डमली यसलाई एडजस्ट सही गर्नु, तिम्रो हिसाबले गर्न सक्छौ। तर यो जहाँ पाइदिए चाहिँ चलाउनु भएन, फेरि ग्राफ टुलले अलिकति यो हल्का चेस्टहरू मिलाएको छैन भने चाहिँ थोरै ग्राफ गर्यो, तर यसले यो सेडिङ मात्र बिग्रियो अरू होइन है, यसलाई थोरै हल्का मलाई यसरी लानु छ यसलाई सपोज है, प्लस अन्त मलाई थोरै हल्कै कमरा अलिकति ठुलो गर्नु पऱ्यो अरे सपोज यसरी, किनभने सेडिङले मात्र प्रब्लम भयो, खासै यसले फरक पर्दैन। तर अर्को एउटा मोड छ हाम्रो आर्नल्ड मोड, आर्नल्ड मोडमा नचल्न फेरि ठिक छ, आर्नल्डमा फेरि प्रब्लम हुनसक्छ है, नगरौँ। यसमा चाहिँ यो ऱ्याम धेरै खान्छ, भ्यू पोर्ट टू नै गरेँ मैले, डब्लु गरेँ हेरेँ त यसले बिगारेको छ त छैन ठिक छ, यो पार्ट पनि हामीले खासै मिलाएको रहन्छ है, अलिकति छ नि जुन यो पार्ट छ यसलाई पनि अगाडि ठिक छ है, अगाडि ठिक छ, यो पछाडि चाहिँ अलिकति छ नि, यो लुप अलिकति यसरी आउनुपर्छ है, थोरै बरु थोरै एउटा थप्नुपर्छ नि थप्ने ए यो थोरै अब यो पार्ट पनि मैले अस्ति किन लिप गरेँ मलाई थाहा भएन है, मिसेसु है, यसको लुप चाहिँ थोरै हल्का यो टाइप, यो टाइपले आउँछ म यसलाई अलिकति भित्र लान्छु है, ताकि यो अघि मैले रिल्याक्स टुलले बिगारेँ होला यसलाई थोरै मैले डिभाइड गरेँ, किनभने यहाँनिर हाम्रो अलिकति सिक्ने हुनुपर्छ त्यही भएर हो। मिररमा काम गर्नु है सजिलो हुन्छ तिमीलाई धेरै, मिररमा काम गर्दा थोरै कम भयो जस्तो फिल भइरहेको छ मलाई चाहिँ, यहाँ हल्का एउटा लुक भएको छ, यसलाई चाहिँ हामी राखौँ कि नराखौँ भन्ने सोचिरहेको छौँ है, किनभने यो पछि फेरि हामी के गर्न सक्छौँ त हेप्पीमा पनि बनाउन सक्ने भएकोले हल्का नजिक अलिकति यहाँ सेप मेन्टेन गर्नलाई थोरै राखिदियो है, अब यो केसमा चाहिँ यो थोरै मेरोमा हल्का यो पछाडि थोरै हल्का यस्तो यस्तो सेप हुन्छ होइन, त्यसै भएर चाहिँ अलिकति मेन्टेन गर्नु गरेर अब तिमीहरूले अब चाहिँ फाइनल बिस्तारै गर्दै जाने क्या, अलिअलि अलिअलि गर्दै अब यो यस्तो मिलाउँदाखेरि दिनभरि पनि लाग्न सक्छ बुझ्ने है, अन्त अड देखिरहेको छ अब थ्रीमा मिलाउँदै थियौँ है, यहाँ खास लुप पनि अलिक कमै भएको छ यो पार्टको चाहिँ, यसरी यो चिज चाहिँ अघिको ग्राफ टुलहरू त्यसले त्यसले पनि म चलाउँदा हुन्थ्यो है, आई थिङ्क ठिक छ ल, मैले एकदम कम लुकमा चाहिँ सकेसम्म सेफ चाहिँ दिन खोजेँ है, यसलाई धेरै तल नल्याउ है, ठिक छ सेफ एकदम मेन्टेन गर्ने, कम लुपले नै सेफहरू दिन खोजेको मैले चाहिँ, अब यो अलिकति मलाई सानो फिल भइरहेको छ, नत्र बी पनि छ तिमीहरूको यो जुन यो हाम्रो यो क्राफ्ट छ नि त्यसको काम यो बीले पनि गर्छ है, थुप्रै अब तिमीहरूलाई बी अन गर्ने हल्का आफूलाई चाहिने ठाउँमा थुप्रै बढाइदिए पनि हुन्छ है, म हल्का हल्का चलाउँछु यो लुक मात्र थोरै बस है, त्यसपछि अर्को अब यो पार्टहरूमा पनि थोरै यहाँनिर हल्का बोन सेप बनाउँछ, बोन लगभग लगभग यही यही ठाउँमा हो, यहाँनिर अब लुप बनाउने भए यो चेस जस्तै यस्तो लुप बनाइदियो हुन्छ है, अहिलेको केसमा तिमीले बनाउनै पर्छ भन्ने चाहिँ छैन। र अर्को कुरा यो ठिक छ अब है त, बेसिक जुन लुप छ त्यो अनुसार चाहिँ यो ठिक छ,
अब लेडिजको केसमा चाहिँ यो अलिकति बोन चाहिँ मजाले निस्किने भएकोले लेडिजहरू बनाएको छ भने चाहिँ अलिकति चाहिँ मजाले निकालिदियो है, हिपर चाहिँ मजाले निस्किया हुन्छ। प्यारको केसमा खासै त्यस्तो धेरै हुँदैन है, थोरै बढाइदियो भने हल्का यो अलिकति मात्र बढाउँछु भनेर होइन, फेरि केटीकेटी फिल आउनु सक्छ यो बढायो भने है, फेरि थोरै थोरै अलिकति आइसकेको छ, म यति नै राख्छु ल। आई थिङ्क मेरो विचारमा यो ठिक छ, र अब रिल्याक्स टुलहरू केही चलाउनु छ भने अझै पनि तिमीहरू चलाइहाल्छ। मलाई चाहिँ एकदमै मनपर्ने रिल्याक्स टुल र ऱ्याप टुल हो, बाँकी अब यो डिटेलिङ गर्दाखेरि पिन्स भन्ने छ। अब म तिमीलाई यो चाहिँ मैले एउटा उमा देखाउँछु है, यहाँले देखाउनु ठाउँ छैन। एउटा के गर भन्दाखेरि म यसमा के उमा छ र मैले एड गर्ने है, एउटा हेर त युट्युबमा चाहिँ के अरे स्पेयरमा देखाउँछु, यसलाई म अलिकति हेभी बनाउँछु, यसलाई मैले एक लेभल डिभाइड गरेँ। यसको टुलहरू के के हो, स्कल्प टुलमा जाउँ। स्कल्प टुलमा के गर्न सक्छौँ त हामी, यसरी हामी स्कल्प गर्न सक्छौँ है। यो भनेको छ नि वाकमले कन्ट्रोल गर्नु नि धेरै राम्रो हुन्छ एज अ एउटा। यो स्कल्प टुल भनेको माउसको लागि एकदमै गाह्रो चिज हो, यो सेन्सिटिभिटी हुँदैन यसमा, त्यही भएर यसको लागि चाहिँ तिमीहरूले ब्रस कन्ट्रोल गर्नु पऱ्यो भने के गर्नुपर्छ त, यो ब्रसको सेटिङमा गएर अथवा यो चाहिँ यसमै जाऊ, यहाँ गएर साइज छ र स्ट्रेन्थ हो, यसमा गएर यो तिम्रो कति चाहिन्छ त्यो सेन्सिटिभिटी चाहिँ आफैले मिलाउनु पर्ने हुन्छ, यो चाहिँ म्यानुअली मिलाउनु पर्ने हुन्छ। जुन हाम्रो यदि व्याकम छ भने चाहिँ व्याकममा यो प्रब्लम आउँदैन। र अर्को सिफ्ट थिज, यो स्मुथ टुल छ सेकेन्डमा, यो भनेको सिफ्ट थिचेपछि यसले स्मुथ गरिदिन्छ नि, त्यो नै चाहिँ स्मुथ टुलको काम हो सिफ्ट थिचेपछि। यो प्रायः सबैमा स्कल टुलहरू डिप्रेसरमा हुने मटबक्समा हुने टुल यस्तै यस्तै नै टुल हो, बुझ्यो नि। सिफ्ट थिचेर के हुन्छ त, यसले मजाले स्मुथ गर्ने काम गर्छ। अब यसको नि स्ट्रेन्थ हुन्छ, स्ट्रेन्थहरू चलाऊ। रिल्याक्स टुल मैले अघि नै देखिसकेको छु, डिभाइड गर्ने काम गर्छ यसले, तर अलरेडी यो डिभाइड राम्रोसँग भएकोले खासै यसले त्यस्तो धेरै यसमा चाहिँ इफेक्ट देखाएन नि। र अर्को एउटा छ ग्राफ टुल, अघि ग्राफ टुल हामी देखिसकेका छौँ। सपोज मलाई यहाँनिर थोरै आँखाको लागि, यहाँ थोरै नाक हो, यहाँ थोरै हल्का हाम्रो सेपहरूको लागि, यसले पनि कति सेपहरू चाहिँ तिमीले मजाले मेन्टेन गर्न सक्छौ है। त यसरी सिम्पली मैले माउसले गरिरहेको छु मैले पनि, त्यही भएर मसँग पनि अहिले वाकम छैन, म वाकम युज टु मान्छे हो, त्यही भएर मलाई पनि यो माउस चाहिँ एकदम गाह्रो लाग्छ है। यसरी एउटा मैले के हेरेँ त सेप बनाएँ है, त र मलाई यहाँनिर थोरै हल्का यस्तो खालको मैले एउटा बनाइदिएँ। यो फेस बनाउनु तरिका यो चाहिँ होइन है, मैले जस्ट यो त्यति स्कल्पिङबाट त्यति बनाउनु मात्रै गरेँ, अरू केही पनि होइन ल है। त अरे यो अर्को एउटा चाहिँ हेरेर ग्राफुल पछि पिन्चुल, पिन्चुलले के गरिदिन्छ भने पिन्चको काम गरिदियो। पिन्च मतलब जुन हार्ड लाइन हुन्छ नि, हार्ड लाइन ल्याउने काम गर्छ। जस्तै मैले यहाँ आएको साइड साइडमा मलाई अलिकति यहाँ चाहिँ हार्ड लाइन चाहियो भने हेरेर त स्ट्रिङमा बढाइदिन्छ है, यसले अलिकति अब हेर त देख्यो हार्ड लाइन ल्याइदियो हेर त, इभन यो नाक मिस भयो है, यहाँ त लुपै धेरै छैन रहेछ, त्यही भएर अलिकति गाह्रो हो है, लुप चाहिन्छ, लुप अझ म एक लेभल बढी थपौँ कि अझ क्लियर देखोस् ल है। अझै जति धेरै भयो त्यति नै राम्रो काम गर्ने हो यसले भनेको। हेर अब मलाई यहाँनिर यस्तो चाहियो, यहाँनिर अझ मलाई हार्ड चाहियो, ओके नजिक लिएर गयो एकदम हार्ड लिएर आएर स्मुथ त्यसले, फेरि म अलिकति पछाडि अलिकति घट घटाइदिन्छु है। कन्ट्रोल कन्ट्रोल थिच्यो भने चाहिँ माइनसको काम गर्छ है यसले, बुझ है। अब यो एकदम भइरहेछ, ब्रसहरू कन्ट्रोल गर्नुपर्छ हाम्रो ब्रसहरू। अब मलाई यहाँ स्मुथ चाहियो, सिफ्ट थिच्छु, स्मुथको काम गर्छ थोरै यसरी है। अस्ति चाहिँ एकदम गाह्रो हो, मैले अलरेडी भनिरहेको छु तिमीहरू त्यो बाटो बुझ है। अब ग्राफ टुलहरूले के ग्राफहरू गरेर आफूलाई सेपहरू कस्तो दिने, सेपहरू चाहिँ टक्क दिने है। यो लुक मिलेन भने यो खिरकिरी त आउँछ, यो प्रब्लम भएन है, बुझ्यो नि। त्यसपछि अर्को छ एउटा, यो हाम्रो मेन चाहिँ अब यो बाइकी अरू चलायो हुन्छ है। म एकदम मलाई मनपर्ने चाहिँ यो पाँचवटा चाहिँ एकदमै मनपर्ने हो, त्यसमा चाहिँ मेरो फेभरेट टुल भनेको एउटा ग्राफ टुल र अर्को खोइ कहाँ छ अर्को एउटा रिल्याक्स टुल। यो दुइटा तिन र चार नम्बरको यो दुइटाले चाहिँ हामीलाई एकदमै हेल्प गर्छ मोडलिङमा।
इभन तिम्रो कसैलाई स्कल्पटिङ आउँदैन भने पनि यो दुइटा चाहिँ तिमीले चलाउनै पर्ने हुन्छ। अरू नचलाए पनि यो दुइटा ग्राभ टुल र रिल्याक्स टुल यो दुइटा चाहिँ चलाउनै पर्ने हुन्छ। यो यसले केयर दिन्छ त एकदमै मेन्टेन गरिदिन्छ बडीलाई है। त त्यही भएर अब यो फ्ल्याट एन्ड टुल भनेको यो अब एज अ एउटा यो फ्ल्याटहरू कतै फ्ल्याट बनाउँछ भने इभेन्चुअली फ्ल्याट बनाउँदै लिएर जान्छ। यो नामै फ्ल्याट टुल भनेको छ होइन, फ्ल्याट टुल बनाउने हो यसको काम चाहिँ, फ्ल्याट बनाउँदै ल्याएको छ हेर है। यो फ्ल्याट टुलहरू व्याक्स भनेको यो अलिक चिल्लो बनाउने पार्ट हो, ए व्याक्स भनेको त्यो पुक पुक त्यो डल्लो टाइपको निकाल्ने है त्यसलाई भन्छ। बाइकी मैले कति त मैले यसमा चलाएको छैन है मैले यसमा पनि। अब फ्रिज टुल भनेको चाहिँ यो एज अ फ्रिज अब यो ठाउँमा चाहिँ इफेक्ट नहोस् भन्नलाई चाहिँ अब मैले स्के अब यो म के गर्छु त कल गर्छु हेर ठाउँ चाहिँ इफेक्ट गर्दैन कि त्यसले फ्रिज गरिदिन्छ त्यो ठाउँमै बुझ्यो। फ्रिज टुलहरू यो पनि एकदम इम्पोर्टेन्ट छ नि, कहिलेकाहीँ हामीलाई चाहिँ सेप चाहिँ चाहिँ इफेक्ट नगर्ने बाँकीमा चाहिँ इफेक्ट गर्ने हो भने चाहिँ सपोज मलाई यो नाकमा चाहिँ इफेक्ट गर्नु छैन हो, नाकमा इफेक्ट गर्नु छैन भने यति मैले गरेँ। अब बाँकीमा के हुन्छ रिल्याक्स चलाउने कि के चलाउने मजाले चलाइदिउँ, ठाउँमा केही पनि यसले इफेक्टहरू गर्दैन है त। टुलहरू छ यो टुलहरू पनि चलाउनु है त। अब यो हेड बनाउनु तरिका चाहिँ यही छ होइन नि ल भइसकेपछि जस्ट मैले नर्मल्ली अलिअलि तिमीलाई स्कल्प टुलको देखाइदिएँ है। अब यसमा तिमीलाई डिटेल त्यस्तो केही तिमीहरूकोमा मिलाउनु छ भने चाहिँ मलाई सोध्नु त्यो गरौँला। अब यो अन गरौँ, यो अन गरिसकेपछि अब यसमा हामीलाई एउटा त ठाउँको भएर ठाउँको अझै पनि हाम्रो बनाउनु पर्ने छ। अब तिमीहरू एउटा गरौँ भनौँ, मैले आज कुन चाहिँ एउटा पार्टमा चाहिँ तिमीलाई सिकाउँ, लुगातिर लुगा बनाउनुतिर लगाउँ कि हेड बनाउनुतिर लगाउँ, अलिक बेसी गरेर देखाइदिन्छु म। तिमीहरू बोल त अब ओके ल ठिक छ। त्यसो भए तिमीहरूलाई लुगा भने म हल्का अब आइडिया दिन्छु है त लुगाहरूको। सपोज अब यहाँ हेर त मलाई ल प्यान्ट बनाउनु छ, प्यान्ट बनाउनु छ भने मेरो प्यान्ट कस्तो हुन्छ त, कहाँदेखि कहाँसम्म हुन्छ त, म फ्रन्टमा जाउँ सजिलो हुन्छ तिमीलाई हेर्न है। यो बिच मेरो अन रहेछ अफ गर्छु, त्यसपछि प्यान्ट भनेको अलमोस्ट मेरो प्यान्टको एरिया म सेलेक्ट गर्छु हो, म एक लुप माथि पनि सेलेक्ट गरेँ है त। प्यान्टको लुप सेलेक्ट गरेँ, त्यसपछि यसलाई के हेर्ने त डुप्लिकेट फेस गरिदिउँ, फेस त डुप्लिकेट अब थोरै। अब यो यो त स्किन टाइप हो नि होइन, अब यदि लेगिन्स हो केटीहरूको ड्रेसमा प्यान्ट हो भने स्किन टाइट ठिक हो, थोरै मात्रै यसलाई हल्का बनाइदिए हुन्छ र यसलाई टेक्सचर गरिदिए हुन्छ हो। जस्तै यसलाई यो भइसकेको छ हेर स्किन टाइटको केसमा है, यो चाहिँ यसलाई चाहिँ मैले एउटा यसलाई जस्ट सिम्पली स्ट्रिक्ट गरेँ है, खालको मैले थोरै मैले स्किन टाइपको एउटा फिल दिएँ र अब यो चाहिँ के भयो त लेगिन्स टाइपको एउटा अब टल्किने नटल्किने अब त्यो ड्रेस कस्तो खालको हो त्यो तिमीहरूले एडजस्ट गर्नु। मैले जस्ट यहाँ एउटा ब्ल्याकमा त ब्ल्याक राम्रो हुन्न, अहिले मैले जस्ट तिमीलाई देखाउन रेड गरेँ है त। अब यो थ्रीमा कस्तो देखिन्छ त मजाकै देखिरहेको हुन्छ, यो सिम्पल भयो। तर यहाँ प्रब्लम के भयो त यस्तो त हुँदैन यो माथि हो, यसलाई त तिमीले के गर्नु पऱ्यो त म्यानुअली तानेर है त। अब यो चाहिँ अझ तिमीहरूको अहिले अहिले बनाउँदा पनि हुन्छ र पछि बनाउँदा पनि हुन्छ, तर मैले चाहिँ अहिले बनाउँदाखेरि राम्रो भन्छ है मेरो केसमा भने चाहिँ फाइभ। अब यसलाई थोरै बिस्तारै यसरी जहाँ जहाँ पेन्ट्रेसनहरू भएको छ है प्लस अब यो चिजहरूमा तिमीलाई यहाँ भित्र जानु परेन भने चाहिँ यहाँ जस्ट ओन्ली क्या थियो एभरेज भर्टेक्स गरिदेऊ त्यसले निकालिदिइहाल्छ त्यो मात्र दिने हो। यसरी लेडिज भयो होइन लेडिजको केसमा भयो, अब जेन्ट्सहरूको केसमा के हेर्नु पऱ्यो त प्यान्ट त के हुन्छ ठुलो हुन्छ। त्यही भएर म यो बिचमा के हुन्छ हाम्रो सिधा हुन्छ नि यो यस्तो यस्तो सेपहरू केही पनि हुँदैन, त्यही भएर यो सेपवाला सबै म डिल गरिदिन्छु फटाफट है। सेपवालाहरू म सबै तिमीलाई एडजस्ट गर्न सजिलो हुन्छ तिनीहरू चाहिँ ढिल गरिदिउँ। अब यसलाई म ठुलो गरिदिउँ, खासम्म चाहिने हो त्यहाँसम्म राखिदिउँ हो, यसरी अलिकति यो पार्टहरू चाहिँ यहाँबाट बिस्तारै
एडिट गर्दा कस्तो सेभ छ नि, अब यहाँ चाहिँ तिमीले यो पार्टहरू चाहिँ मैले है, र अर्को यो पेन्ट यस्तो खालको भएको छ, मलाई थोरै चिरो हुँदैन है, तिमीलाई कस्तो खालको चाहिने त्यो चाहिँ तिमीले अब बनाउनु पर्यो, तिमीलाई चाहिने टाइपको यहाँ चाहिँ तिमीले बनाउनु पर्यो है, यसरी बिस्तारै अब पेन्ट्रेसन पनि नहोस् र सेप पनि मजाले देखियोस् है, एकदम मैले छिटो छिटो गरेर आएको छु तिमीहरूले बुझोस् भनेर हो, अब यसमा तिमीले कति मिहिनेत गर्छौ त्यो अनुसारको राम्रो हुने यसमा यो हो। अब यहाँ तिमीहरूलाई यो पार्ट चाहिँ तिम्रो सिधा हुन्छ नि, सिधा राख्नु, यो बेल्टवाला प्रायः चाहिँ बेल्ट टाइपको हुन्छ हो, यो हल्का अलिकति यस्तो होला, होइन अब यो ज्यादा पेन्ट्रेसन भएको छ पार्टहरू बिस्तारै हेरेर एकदमै धेरै पनि फेरि निस्किनु भएन, र यहाँ तिम्रो पछि अलिक थिकनेसहरू दिँदाखेरि ठिक हुनु पऱ्यो, अब यहाँ हल्का अलिकति अब तिम्रो देखिने यसमा मात्रै राख्ने हो, नत्र नराख्ने, यदि देखिन्छ त्यहाँबाट यही यही ठाउँमा जान्छ भनेर राख्ने, नत्र यो पनि नराख्ने होइन, अब यहाँ चाहिँ म थोरै हल्का अलिकति थोरै हल्का अलिकति फिल मात्र दिएको है, मैले फिल दिएँ म चाहिँ किनभने मलाई त गर्नु छैन त्यही भएर, ल हल्का फिल मात्र दिएको यो मैले छ है घुमेको भन्ने टाइपको। अब पेन्सन बनाउनु पऱ्यो भने तिमीले अब सबै यो म्यानुअली नै बनाउने हो, अब यो मलाई ऊ चाहिएन, ओके अब यसरी अब तिम्रो यहाँ चाहिँ चेनहरू बनाउने यसमा चाहिँ हामीले मिरर मैले अन गरेको थिएँ, अफ गरिदिएँ है, यहाँ माथि चाहिँ हेर्दा यहाँबाट अफ गरिदिएँ मैले, ल चेनहरू बनाउनु पऱ्यो, बेल्टहरू बनाउनु, बेल्ट त यहीँबाट बनिहाल्यो होइन तिम्रो सजिलो छ, कुन चिज अटोमेटिक चाहिँ बन्दैन है, यति चाहिँ याद गर। अब यसलाई मैले बेल्टको लागि स्पेस मैले थोरै बनाइदिएँ, तल चाहिँदैन तल बनाऊ है, डिलिट गर तल गर, अब मैले चाहिँ जस्ट यहाँ अहिले तिमीलाई देखाउनलाई मात्र भएकोले चाहिँ बेल्टको एरिया हो, अब यहाँनिर अलिक अब सिलाइहरूको चाहिँ तिमीले यसमा कहिले पनि डिटेल नराख्नु, किनभने सिलाइहरूको भनेको एकदमै डिटेल हाई डिटेल हो त्यो भनेको, त्यो त्यस्तो चिजहरू चाहिँ यहाँ बनाउनु चाहिँ कहिले पनि नगर्नु। अब मलाई यहाँ थोरै हल्का कुन चाहिँ पार्ट कहाँनिर हो, अब त्यो त्यहाँनिर चाहिँ तिमीलाई अलिकति एडजस्ट गर्नुपर्ने हो, त्यो चाहिँ एउटा यो पार्टमा गर्नुपर्ने भएकोले म अब ड्र मात्र गर्छु यस्तो केसमा चाहिँ हो, यहाँनिर यहाँ हो है, त्यो ड्र मात्र गरेर आफूलाई कहाँनिर चाहिने हो त्यो सेप चाहिँ मेन्टेन चाहिँ आफैले गर्नु है, एकदमै सकेसम्म त्यसलाई चाहिँ यहाँनिर मर्ज गर्न ट्राई गर्छु, किनभने मलाई यो धेरै चाहिँ डिटेल ऊ बनाउनु छैन, डिटेल बनाउनु छैन, फिल मात्र दिनेछु मलाई है, त्यही भएर यसलाई म थोरै हल्का अठा मात्र दिन्छु, र यो चाहिँ केले गर्छु त म पछि यो फिल है, तर टेक्सचरले दिन्छ म्याक्सिमम् याद गर, चाहिँ मैले यदि डिटेल नजिक जान्छ भन्ने केसमा मात्रै, थोरै डिटेल जान्छ नि अलिकति उठेको जस्तो फिल देख्नु पऱ्यो भन्ने केसमा चाहिँ मैले गरेँ यो थ्री गरिदिउँ, थोरै यहाँ हेर्दा हल्का सेभ आयो नि हो, अब यहाँ चाहिँ टेक्सचर दियो भने के हुन्छ त यो पार्टमा चाहिँ चेनको फिल आउँछ थोरै यसरी, अब यो केसमा चाहिँ तिमीले अलिअलि एङ्गल चाहिँ यस्तोमा हाल्नु पाइयो, किन यहाँनिर बेन्ड हुँदैन, बेन्ड हुने पार्ट यता र यता हो है, चेनहरूको केसमा बेल्टको केसमा के हेर्नु पऱ्यो त, यदि डिटेल यदि क्यामेरा नजिक जान्छ भने, मैले अघि के भनिरहेको छु है, क्यामेरा नजिक जान्छ भन्ने केसमा चाहिँ बेल्ट बनाउनु पऱ्यो भने मलाई छुट्टै बेल्ट चाहियो होला है, डुप्लिकेट अलग अलग बनाउनु सबै है, अब यसलाई के हेर्ने त थोरै, अब यसलाई म हल्का लेदर टाइपको हो नि, यसलाई चाहिँ लेदरको एउटा सपोज ब्राउन दियो है त, ल सपोज मैले हल्का ब्राउन टाइपको हल्का ल यो टाइपको सपोज दिएँ, अब यहाँ पनि बगल सकल राख्ने है, मलाई यो चाहिएन है, यो म डिलिट गरेँ होइन, बगल गरेको चाहिएको केसमा चाहिँ के गर्नु पऱ्यो त, त्यहाँदेखि तिमीलाई अब जति चाहियो त्यति नै मजाले यसलाई म एक्सट्रुड मात्रै गरिदिएँ बगलको गेसमा होइन, बगलको एक्सट्रुड गरिदिएँ र यसलाई मैले फेसलाई मात्र पनि, यदि लोको केसमा हो भने फेसलाई मात्र पनि तिमीहरूले
दिन पाइयो है अहिले म यसलाई चाहिँ सिल्भर टाइपकोलाई एउटा है त साइनिङ अलिकति हाई गरिदिउँ। यो साइडमा परेछ, बिचमा पार्नु पनि साइडमा परेछ है। यो तिमीहरूको यो चाहिँ पछि एउटा लुप चाहिँ डिभाइड गरेर यसरी बनाउनु, यसरी थ्री गरौँ त एकचोटि। थ्री गर्दाखेरि लगभग भएर बिग्रिरहेको हुन्छ। अब यसमा डिटेलहरू जे जे दिनु छ मजाले दिनु। यहाँ इभन यो बाहिर हुन्छ नि यो बेस, यसको केसमा चाहिँ स्मुथ गरिसकेपछि एउटा सानो सानो निस्किन्छ नि यसमा स्मुथ गरिसकेपछि होइन, त्यो चाहिँ लास्टमा दिने फाइनलहरू, नत्र कति चिजहरू नदिने। र टेक्सचर, टेक्सचरको केसमा भने यही बेल्टमै टेक्सचर हालिदिने, त्यो जुन चाहिँ बेल्ट अटाउनलाई के भन्छ त्यसलाई के राखिरहेको हुन्छ नि त्यो सानो सानो बालाहरू होइन, त्यसको केसमा भने चाहिँ बेल्टकैमा टेक्सचर दिँदा पनि हुन्छ है। लो पोलीको मिडियम पोली जुन चाहिँ क्यामेरा नजिक जाँदैन भन्ने केसमा। अब त्यस्तै लुगाको केसमा चाहिँ म अहिले टी सर्ट मात्रै भनौँ है, टी सर्ट सबसे सजिलो हो। ल अहिले म यति र फोर तल कति सेलेक्ट गर्छ तल भेट भएर चाहिँ मलाई यत्रो चाहिँदैन है, यतिलाई पनि मैले के गरिदिन्छु त सेम त्यही हो। तिमीलाई आइडिया आइसकेको छ थाहा छ मलाई, बट फिटिङको लागि भन्नु परेन मैले, म थोरै लुज टाइपको हल्का लुज टाइपको है त। अब यसलाई नै पछि तिमीहरूको अब सफ्टवेयरहरू तरहरू त्यसमा लगेर गएर मजाले एडजस्ट गरे हुन्छ। अब यसमा यो सेपहरू चाहिएन है, यसमा सेपहरू नचाहिने भएर के गर्ने त, जस्ट ओन्ली म फर्स्ट यो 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 तिनवटा डिलिट गरिदिन्छु बुझ्यो नि। टी सर्टको केसमा अब यो हल्का अब तिमीहरूको कस्तो डिजाइन दिनु भएको छ त्यो चाहिँ दिए हुन्छ है। र टी सर्टको केसमा अब यो थोरै यसलाई म थोरै एडजस्ट गर्छु सजिलो हो एकदम सजिलो तरिका। अब घर चाहिँ बिग्रियो हेर त के भएर बिग्रियो है त, बिग्रेको रिजल्ट अब पत्ता लगाउँ। ओ माथि अघि हेर त हामीले हामीले खोल्दाखेरि माथिको चाहिँ सेलेक्ट नभएको रहेछ है। अन्डो गरौँ अन्डो गरौँ अन्डो गरौँ, फेरि एकचोटि यसलाई यो गरेर गर्छु है त, हेर यो सेलेक्ट नभएको रहेछ है। अब यसलाई यसपछि यो चाहिँ एउटा सेलेक्ट भएको छ, यो चाहिँ मैले डिलिट गरिदिएँ, बडी सेलेक्ट भएको रहेछ। अब एज सेम त्यसलाई यो चाहिँ कस्तो खालको चाहियो त्यो चाहिँ एडजस्ट गर्नु है। एउटा त्यो टी सर्टमा यो सेप हुँदैन, त्यही भएर यो पार्ट चाहिँ मैले निकालिदिएँ है। अब सेम यो बडी सेपहरू केही पनि हुँदैन, यो पनि रिमुभ गरिदिए हुन्छ तिम्रो हुन्छ, पार्टहरू केही पनि हुँदैन, यो पार्टहरू यो नर्मल एकदम नर्मल मात्रै बनायो हुन्छ। यी सायद यही सेप हो, चाहिँदैन यी चिजहरू है। त्यही भएर यो पनि हटाइदिए हुन्छ, सेभ अलिअलि देखाउने केसमा चाहिँ तिमीले हाल्दा पनि हुन्छ। अब यो चाहिँ तिम्रो है यो भित्रको म भयो है। यो मेरो अनुहार काम हो है सबै, एउटा मेरो यहाँ बिग्रियो यस्तो लाग्यो, बिग्रियो भन्दाखेरि बनाएर है यो अगाडि तानेछ क्या, अघि तान्दाखेरि यो पार्ट अगाडि तानिएछ, सबै ताने जस्तो लाग्यो थोरै मैले हल्का भित्र हल्का भित्र तर एक्स्ट्रा चाहिँ समात्नु भएन है। ल फेरि अब यसलाई मात्रै गरौँ, अब यसलाई थोरै थोरै निकाल्नु पऱ्यो है। अहिले डिलिट भइसकेछ, मैले डिलिट गरेको थिएँ र ठिक छ, ए देखाउँदाखेरि डिलिट भएछ है। अब पार्टमा के गर्नु पऱ्यो त, थोरै मिरर अन गरौँ है मजाले, यसमा झ्याप झ्याप हामी यसै सेलेक्ट गरेर मजाले गर्दा पनि हुन्छ है। थोरै अब यो त मिलाउनु पऱ्यो नि त यो बाटो,
यसरी बिस्तारै फिक्टिसियस चाहिँ नर्मल सिधा राख्ने है, फेभर नगर्ने थ्री गरौँ, अबेललाई रिटेसन भएको छ कि छैन कन्फर्म गरौँ, म पुरानै एउटा टेक्सचर हालिदिन्छु, कुनै पनि थियो थ्री हो, थ्री हाल्ने स्किन, अब यहाँनिर चाहिँ प्रब्लम आएको छ, यिनीहरूमा फिक्स गर अब मजाले। टी सर्ट चाहिँ कत्रो चाहियो मलाई, यत्रो चाहियो मलाई, यो नेकवाला चाहिएन भने बस। है त यसरी टी सर्टमा चाहिँ सेभ गर्न नदिने, मेरो विचारमा यो यो बिचको यो लाइन पनि चाहिँदैन यसमा, यसलाई म डिभाइड गरिदिन्छु है त, टी सर्टहरूमा चाहिँ यस्तो लाइनहरू चाहिँदैन, हो यदि सेभ देखेँ केसमा चाहिँ चाहियो न त चाहिएन, सेफदेखि केसमा त त्यसैलाई डुप्लिकेट गरेर त्यसैलाई एडजस्ट गर्दा हुन्छ है त। यो पनि भित्र छिर्नु भएन होइन, हल्का सेफ त अलिअलि बढीको सेफ पुरै त आउँछ होइन, त्यस्तो धेरै चाहिँ हुँदैन, तर यो पार्टहरू लगभग थ्री गरौँ है त। टी सर्टहरूको केसमा यहाँ थोरै देखिरहेको छैन, वान गरौँ, यहाँ डिभाइड गरिदिन्छ, अहिले हामीले यहाँको लुप एउटा हटाएको थियो नि, भएर यो प्रब्लम आएको है यहाँ, तर प्रब्लम चाहिँ होइन, यो लुप हटाएको चाहिँ आउने नै हो त्यो चिज होइन, प्रब्लम चाहिँ भन्न मिलेन। यसरी बिस्तारै सकेसम्म लो पोली बनाउने, सकेसम्म लो पोली है, चाहियो हो कस्तो खालको चाहियो त्यसरी यहाँ थोरै निस्केर चाहिँ यसलाई पनि एडजस्ट गरिदिउँ हो, यहाँ त खुट्टा गर्ने यहाँ त बडी गर्ने, तर अब गेमहरूको केसमा के हुन्छ भन्दाखेरि जब हामी लुगा लाउँछ नि, लुगा नभएको केसमा चाहिँ के हुन्छ बढिरहेको छ, जब लुगा हाल्छ नि अब गेमहरूमा किन पेनिट्रेसन देखिँदैन भन्दाखेरि यो भित्रको पार्ट के गरिदिन्छ त डिलिट गरिदिन्छ है त, तर त्यो फाइलमा मात्रै गर्ने हो, अहिले गर्ने होइन, तिमीहरूले अहिलेको केसमा चाहिँ सबै देखाउनुपर्छ, अहिलेको केसमा के देखाउनुपर्छ त बडी देखाउनु पऱ्यो, लुगा देखाउनु पऱ्यो, प्यान्ट देखाउनु पऱ्यो, बेल्ट छ के छ त्यो सबै देखाउनु पऱ्यो, तर जब तिमीहरूले फाइनलमा चाहिँ तिमीहरूको जब यो घुमाउने रेन्डर हुन्छ नि, जब तिमीहरूको यो भित्रको पार्ट देखिँदैन नि, त्यसमा चाहिँ तिमीहरूले बडी चाहिँ डिलिट गर्न पाइयो, त्यो अनुसारले चाहिँ तिमीहरूले आफ्नै माइन्ड मेकअप चाहिँ गर्नु है त। ल आज लगभग टाइम पनि लगभग सकिनु लाग्यो, तिमीहरूलाई काफी छ होला यति, बाँकी अब नेक्स्ट विक चाहिँ यसलाई म सेभ गर है, सेभ ल, नेक्स्ट विक चाहिँ हामी अर्को पार्ट सुरु गर्छौँ है त, मिल्यो भने यही विक गरौँ ल, नत्र नेक्स्ट विक ल, अहिले मैले रेकर्डिङ स्टप गरेँ है।